Deli. Tabii. Bu da hibet kendisi de hazır. Hazır. Bununla ilgili var. Bu kati botle kati. Bot se mero khas mali kati botle bhayo tyo chai hernu saheko chuina. Antar kasto lagyo chai. Malai garva lagyo cha. Aba ke chha sochnu bhayo. Aba maile tyo ho ward ma garnu parne karya haru jati chha tyo karya haru aba garnu parne chha. चुनौती त चुनौती नै थियो तर पनि अब मैले जुन चाहिँ म पहिला विगतको दिनहरूमा म कमिसनर भएरै बसेको थिएँ त्यो वार्डमा र मैले कतिवटा कार्यहरू गर्नु पनि सकेको थिएँ त्यसले गर्दाखेरि अब सायद मलाई हाम्रो वार्ड नम्बर सम्पूर्ण अब परिवारले मलाई माया दिनुभयो यसको लागि म सम्पूर्ण वार्ड नम्बर 22 को परिवारलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु मेरो जितको कारण चाहिँ त्यही हो मेरो अब मैले जुन चाहिँ कार्यहरू गर्न सकेको थिएँ पहिला पार्षद हुँदाखेरि त्यही कार्यहरू पनि मलाई चाहिँ अब फाइदा भयो जस्तो लाग्छ मलाई